कला साहित्य संस्कृति संरक्षण मञ्च त्रिवेणी गाउँपालिकाको आफ्नै आयोजनामा व्रत दोस्रो त्रिवेणी सांस्कृतिक सम्मेलन तथा विविध साहित्यिक कार्यक्रम मिति 2079 साल चैत्र 24 गतेका दिन सुसम्पन्न भएको छ। विशेष गरी हामी हेर्ने हो भने त्यहाँ प्रस्तुत भएका मौलिक नृत्यहरू मौलिक झाँकीहरूले त्रिवेणीको यथार्थलाई झल्काएको देख्न सकिन्छ। मयूर नाच, पैँसरी नाच, सिङ्गारु नाच, यहाँका विभिन्न मौलिक झाँकीहरू प्रस्तुत र प्रदर्शन भएको देख्दा एकदमै खुसी लागेको छ। त्रिवेणी गाउँपालिकाले आर्थिक सहयोग गरेर त्रिवेणी गाउँपालिकामा रहेको कला साहित्य संस्कृति संरक्षण मञ्चले आयोजना गरेर व्रत सांस्कृतिक सम्मेलन गरेको छ। करिब 1500 को उपस्थिति रहेको सो कार्यक्रममा आमा समूह, महिला समूहको नृत्य, पञ्चे बाजा, सिङ्गारु नाच, पैँसरी नाच, मयूर नाच र पछिल्लो समय पहिलो पटक हुनसक्छ सम्भवतः त्रिवेणी गाउँपालिकाका झाँक्रीहरूलाई एकमुष्ट एउटै कार्यक्रममा यसरी प्रदर्शन र प्रस्तुत गराइएको, झारफुक र विभिन्न वैदिक कार्य गर्दै आउनुभएका झाँक्रीहरूलाई यसरी एकमुष्ट रूपमा नृत्यको रूपमा प्रस्तुत गरेको देखाउँदा एकदमै रमाइलो देख्न सकिन्छ। कला साहित्य संस्कृति संरक्षण मञ्चले विभिन्न समयमा विभिन्न प्रकारका क्रियाकलापहरू गर्दै आएको छ। पछिल्लो समय कला साहित्य संस्कृतिलाई जगेर्ना गर्नको लागि अध्यक्ष नन्दकुमार घरती मगरको नेतृत्वमा उपाध्यक्ष गणेश बुढा, सचिव कुबेर ओली, सहसचिव गणेश बाठा, कोषाध्यक्ष जोकमाया खड्का सदस्यहरू 25 गरेर यो कला साहित्य संस्कृति संरक्षण मञ्च निर्माण भएको छ। यसले विभिन्न समयमा विभिन्न ठाउँमा आफ्ना प्रस्तुति तथा प्रदर्शनी गरिसकेको छ। नेपालको राजधानी काठमाडौँदेखि लिएर लुम्बिनी, गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा मयूर नृत्य प्रदर्शन र प्रस्तुति आफ्नो कलालाई पहिचान देखाउने हिसाबले प्रदर्शनी गरिसकेको छ। हामीले युट्युबमा मयूर नृत्य, मयूर नाच भनेर खोज्यौँ भने सम्भवतः त्रिवेणी गाउँपालिकाकै मयूर नाच पहिला सर्च लिस्टमा आउने गर्छ। धेरै कुराहरू देखाउनु र सुनाउनु भन्दा पनि तपाईँहरूलाई यी दृश्य, यी झलकहरूले सबै कुराहरूको परिभाषा गरिसकेको हामी महसुस गर्छौँ। किनकि नेपालकै उत्कृष्ट मयूर गरुवा नाच भनेर पनि धेरैले संज्ञा दिइरहनु भएको छ, नाम दिइसक्नु भएको छ। मयूर नाच आफैमा लोप उन्मुख नाच हो, त्यसै गरी झाँक्री नाच पनि त्यस्तै लोप उन्मुख हो। लोप हुनै लागेका यस्ता पुरानो संस्कृतिलाई जगेर्ना गर्नको लागि कला साहित्य संस्कृति संरक्षण मञ्च त्रिवेणी गाउँपालिकाले अनवरत रूपमा लागिरहेको देख्न सकिन्छ। यसभन्दा अगाडि स्थानीय सरकारका प्रमुख झक्कु प्रसाद घरती मगर, त्यसै गरी उपप्रमुख निर्मला विष्ट खड्काको नेतृत्वको सरकारले पनि कला साहित्य संस्कृति जगेर्ना गर्नको लागि धेरै नै सहयोग गर्नुभएको थियो भने पछिल्लो समय गणेश कुमार केसी र राजकुमारी रेउले खड्काको नेतृत्वमा रहेको सरकारले पनि कला साहित्य जगेर्ना गर्नको लागि सहयोग गरिरहेको देख्न सकिन्छ। स्थानीय सरकार सँगसँगै वडा सरकारका वडा प्रमुख, त्यसैपछि प्रमुख प्रशासकीय अधिकृत, योजना शाखा, लेखा शाखा लगायतका विभिन्न शाखाहरूले आफूले सक्ने सहयोग र सहकार्य गरिरहेको देख्न सकिन्छ। विभिन्न समयमा आर्थिक, भौतिक र सल्लाह सुझावको रूपमा अग्रज र अनुज सम्पूर्णले कला साहित्य संस्कृति संरक्षण मञ्चलाई सहयोग गरिरहेको हामी देख्न सक्छौँ। यस कला साहित्य संस्कृति संरक्षण मञ्चका अध्यक्ष नन्दकुमार घरती आफैमा पनि मयूर गरुडा नाचको निर्देशक, कोचर, लिडर पनि हुनुहुन्छ। उहाँले विभिन्न प्रकारका नृत्यहरू सिकाउन सक्ने क्षमता छ। विगत लामो समयदेखि उहाँ यही साङ्गीतिक क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नै मयूर सेट पनि उत्पादन गर्नुहुन्छ। यसमा कला साहित्य संस्कृति संरक्षण मञ्चमा विभिन्न सल्लाहकार समिति पनि हुनुहुन्छ। इन्चार्ज यज्ञ ओली, सह इन्चार्ज लोकबहादुर बाठा, सल्लाहकार समिति संयोजक मनलाल ओली, झुपलाल ओली,
खिम बहादुर खड्का, लक्ष्मण बिक, भीम रसाइली लगायतका व्यक्तित्वहरू पनि सल्लाहकार समितिमा भएर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामी देख्न सक्छौँ। कला साहित्य संस्कृतिलाई जगेर्ना गर्नको लागि एउटा मान्छेले मात्रै सम्भव नहुने भएपछि त्रिवेणीको सिङ्गो कलाकर्मीहरू लागेको हामी देख्न सक्छौँ। मिति 2079 साल चैत्र 24 गतेको कार्यक्रममा वृहत सांस्कृतिक सम्मेलनमा करिब 32 जना त्रिवेणीभित्रका स्रष्टाहरूलाई सम्मान पनि गरिएको थियो। स्रष्टाहरू भन्नाले पुराना, नयाँ र आउँदै गरेका विभिन्न स्रष्टाहरूलाई सम्मान गरेर प्रोत्साहन पनि दिएको थियो भने त्यहाँ कविता, गजल र वक्तित्व कलाको पनि प्रतियोगिता सञ्चालन गरी प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई उचित पुरस्कारको व्यवस्था गरिएको थियो भने आमा समूह, पैँसरी, मयूर, सिङ्गारू र झाँक्री नाचलाई सहभागिताको हिसाबमा प्रोत्साहनको लागि केही रकम प्रदान गरिएको थियो भने त्रिवेणी गाउँपालिकालाई कदरपत्र पनि प्रदान गरिएको थियो। यसरी कला साहित्य सांस्कृतिक संरक्षण मञ्चले आफ्नो विभिन्न क्रियाकलापहरू गर्दै अगाडि बढिरहेको देख्न सकिन्छ। आगामी दिनमा पनि कला साहित्य संस्कृति संरक्षण मञ्चले के कस्ता क्रियाकलापहरू गर्दै अगाडि बढे राम्रो हुन्छ होला। त्रिवेणीवासी, रुकुमवासी, सिङ्गो कर्णालीवासी र देशवासीहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्ना सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट गरिदिनु होला। कला साहित्य संस्कृति संरक्षण मञ्चले आगामी दिनमा के कस्ता कामहरू गरे अझ कला साहित्यलाई, कला संस्कृतिलाई जगेर्न गर्नको लागि इट्टा थपिन्छ, यानि कि ऊर्जा मिल्छ, त यसबारे पनि तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरू राख्दै गर्नुहोला। अबको क्रममा यी रमाइला नृत्यहरूका केही झलकहरू हेर्नुहोस् र मनोरञ्जन गर्नुहोस् र यो भिडियोलाई जति सकिन्छ सेयर गरेर साथ दिनुहोस् है त। Oh,
निम्न नेपाली सिद्ध कहाँ देखेर मेरो स्वर गएको थियो त्यतिखेर एउटा के थियो भनेपछि हरियो जङ्गलमा बासित छ न्याउली भोला बजाउने भक्त छ मलाई हरियो जङ्गलमा बासित छ न्याउली भोला बजाउने भक्त छ मलाई हर धन्यवाद सबैलाई Thank you.
nepal.com तपाईहरु हेर्दै जानुस् हामी अपडेट गर्दै जाने छौ र हेरि सकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भनिन पनि होला।